श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। बन्धुभो घाटे तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषः श्रीवादिगीतकुलवारिदिन्नं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामम् अण्णङ्गरार्यं गुरुवर्यमीडे। मंगलचरण भूषो श्री वेंकटेशं कशैलनाथं श्रीदेवराजं घटिकाद्रिसिंहं कृष्णेन साकं यतिराजमीडे स्वप्ने दृष्टान् मम देशिकेन्द्रान्। यो चतुर्थ अवतार में प्रकृति निरूपण 6 द्रव्य मध्य प्रकृति पहिलो थियो, त्यसैको निरूपण में अब यो भूगोल खगोलहरूको वर्णन चल्दैछ र आज उसको उपहार पनि हुँदैछ। माथिका लोकहरू बताइयो, काञ्चन भूमि, लोकालोक पर्वत, फिर त्यस पछाडि तमको घेरा, गर्तोदक जो खाई जलले भरेको चारैतिर, त्यस पछाडि अंडकटा। ये बताइयो यहाँसम्म गयो संख्या ऊपर जाँदा यो अंडकटा चारैतिर हुन्छ, ऊपर नीचे परितः चारी, यसरी गरी उसको अन्तिममा त्यसको कभर हुन्छ। त्यही अंडका कटा भित्र अनि त्यसो जसलाई ब्रह्माण्ड भन्छन्, त्यसै भित्रै सबै लोकहरूको वर्णन गरिँदैछ यहाँ। एवं भूमि अधा, ये तो माथिका लोकहरू बताइए। अब तलका लोक पनि छन्, 7 लोक भनेर बताइन्छ। भूमि अधा अतल वितल नितल तलातल महातल सुतल पाताल, यस भेदले 7 लोक छन्। त्यस पछाडि यो अधोलोक तल नै नरक पनि छ। भूमिदेखि तलै जलदेखि माथि नरक पनि छन्। के छ पापकर्मणां पापानुभव भूमयो रौरवाद्या, ती नरकहरू पाप कर्म गर्नेवाला जो प्राणीहरू छन् उनीहरूको लागि पापको फल अनुभव गर्ने भूमि हुन्, जो रौरवादी नामले बताइएका छन्। मुख्य रूपले 21 भेद छन्, 28 पनि बताइएका छन्। मुख्य 21 छन् मध्ये। ततः तमः, त्यो नरकको लोकदेखि फेरि तर तम आउँछ, तमको आवरण। त्यस पछाडि फेरि गर्तोदक, चारैतिर खाइमा भरिएको परिखाको पानी गर्तोदक छ, त्यसलाई गर्तोदक भन्यो। त्यस पछाडि फेरि अंडकटा आयो तल पनि। एवं भूमिरूपरि लक्ष्य योजना सूर्यमण्डलम, इस प्रकार पृथ्वीदेखि माथि 1,00,000 योजन माथि सूर्यमण्डल छ। तावदेव भूवर्लोक, त्यति नै विस्तृत फेरि भूवर्लोक छ। भूर्लोक भूवर्लोक, भूलोक या सूर्यमंडल तक गयो। त्यस पछाडि भयो भूवर्लोक, त्यति प्रमाण वाला, 1,00,000 योजन वाला नहीं। तदुपरि चंद्रमंडलम, त्यो सूर्यमंडल भूवर्लोकदेखि माथि चंद्रमंडल, त्यसदेखि माथि माथि अब क्रमशः जान्छन् नक्षत्रहरू। बुध, बुधदेखि माथि शुक्र, शुक्रदेखि माथि फेरि अंगार, अंगारक भनेको भौम, त्यस पछाडि बृहस्पति अनि शनि, त्यसको माथि फेरि सप्तर्षि मण्डल छ, सप्तर्षि मण्डल। तदुपरि ध्रुव, सप्तर्षि मण्डलको माथि ध्रुव लोक छ, त्यसलाई सप्तर्षि मण्डलले घेर्छन्, परिक्रमा गर्छन् भनेछ। सूर्यमण्डलम आरभ्य ध्रुवलोक पर्यन्त स्वर्लोक,
सूर्यमण्डलदेखि आरम्भ गरेर स्वर्गलोक पर्यन्त यसलाई भन्छ स्वर्गलोक। 14 लक्षोपरि कोटि योजन छायो महरलोक। त्यस पछाडि 4 लाख योजनको माथि स्वर्गलोक भन्दा त्यतिको माथि छ महरलोक। महरलोकमा भृगु आदि सिद्धहरू रहन्छन्, महर्षिहरू। अनि त्यसदेखि माथि हुन्छ द्विगुणो जनलोक। महरलोकमा भृगु आदि ऋषिहरू बस्छन्, त्यसदेखि माथि हुन्छ जनलोक। जनलोकमा सिद्ध पुरुषहरू सनकादिहरू रहनुहुन्छ। जब ब्रह्माको दिनपछि नैमित्तिक प्रलय हुन्छ, त्यस बेला भूलोक भूवरलोक माने भू महरलोक स्वर्ग तक प्रलय हुन्छ। यो सूर्यको ताप तल शेषजीको मुखबाट निस्केको अग्निको ज्वाला, यसले गर्दा महरलोक जब जल्न थाल्छ तलतिर, महरलोकमा पनि ताप पुग्छ, पोल्छ वहाँका ऋषिहरूलाई पनि। त महरलोकवासी उस समय जनलोकमा गएर आश्रय लिन्छन् भनेर बताइएको छ। यो हो जनलोक। ततस् चतुर्गुण तपोलोक। त्यसदेखि माथि त्यसको चतुर्गुण अधिक तपोलोक छ। त्यहाँ आदान सिद्ध भनेको छ, जन्मजात सिद्ध भएका, साधनाले होइन। यस्ता तपस्वीहरू सिद्धहरू रहन्छन् तपोलोकमा। तस्मात् 12 कोटि उत्साह, त्योभन्दा 2 करोड उचा सत्यलोक छ, जहाँ ब्रह्माजी र सत्यलोक प्राप्त गर्नलाई कर्म गरेका अरू ऋषिहरू पनि सिद्धहरू ऋषिहरू रहन्छ। वेदहरू पनि वहाँ मूर्तिमान भएर रहन्छन् ब्रह्मलोकमा। सत्यलोक, अब सत्य त्यो ब्रह्मलोक भनौँ न, सत्यलोक सत्यलोक। ततस्तम, ब्रह्माको सत्यलोकको माथि तम छ, त्यसको घेरा छ। फेरि त्यस पछाडि गर्तोदक आयो माथि, उस पछाडि फेरि अन्डा कटाह, अन्तिममा त्यही ब्रह्माण्डको कबर कराह त्यो आउँछ। मुक्तात्मा जब जान्छ, यो अन्ड कटाहलाई पनि छेद गरेर सानो छुरा हुन्छ, छेद बन्छ, त्यसबाट निस्किएर जान्छ भनेको छ। नत्र यो ब्रह्माण्डबाट निस्किएर जान अत्यन्त कठिन छ। भगवानको कृपाले मात्र यिनी सब आवरणहरू पार हुन्छन्। एवं तिर्यक उध प्रमाणेन 50 कोटि योजनत्वम भूमिरुक्तम। इस प्रकारले अधो उपरिष्टात् तिर्यक चारैतिर गरी जो छ भूमिको परिमाण बताएछ 50 कोटि, 50 कोटि योजन उक्तम भवति। कहीं 100 कोटि भनेर बताइएछ। 100 कोटि योजन भनेर भूमिको जो विस्तार बताएको छ, त्यो जो वचन हो त्यो मान भेद हेर्नु। अब परिमाण कसरी नापियो, कस्ता प्रकार हैन, त्यो मान भेदले हो नाप्ने जो हो परिमाण, त्यसको भेदले सय पनि गराइयो। अंड कटाह कोटि योजनो छाया। अंड कटाह जो छ तलदेखि माथि कोटि करोडौं योजन उछ्राए छ माथि। तदण्डम, त्यस पछाडि 10 गुणा अधिक आवरण छन् बाहिरबाट, त्यसका अगाडि त्यो अंड कटाहको। यसरी आवरण हुँदै हुँदै 10 आवरण 10 हुँदै आवरण पार गरी तब गएर आउँछ यो बिरजा नदी भनेर बताएछ, परम पदको सीमा। एतादृशानि अंडानि अनन्तानि, यो त एउटा ब्रह्माण्डको कुरा बताइयो, यो प्रसङ्ग हो। यस्ता प्रकारका ब्रह्माण्डहरू अनन्त छन्, असङ्ख्य छन्। और परमात्माबाट जस्तै जलमा फोकाहरू उठ्छन्, बुदबुदहरू निस्किन्छन्, त्यस्तै प्रकारले एकसाथ रोम रोमबाटै ब्रह्माण्डहरू उत्पन्न छन् भनेको छ। एकसाथ उत्पन्न हुन्छन्। जल बुदबुद युगवत ईश्वर श्रेष्ठानी। जलमा त्यो बुदबुद उठे जस्तै, फोका उठे जस्तै ईश्वरबाटै ब्रह्माण्डहरू रचित हुन्छन्। ब्रह्माण्डबाट उत्पन्न, ब्रह्मबाट, परब्रह्मबाट, ईश्वरबाट उत्पन्न हुन्छन्।
अब यो ब्रह्म को सर्वेश्वर परमात्मा को सृष्टि सद्वारक र अद्वारक मानिन्छ। ईश्वरस्य चतुर्मुख पर्यन्ता सृष्टि अद्वारिका। ईश्वर को चतुर्मुख ब्रह्म पर्यन्तलाई त साक्षात भन्छन्। साक्षी ईश्वरले सृष्टिको गरेको सृष्टि यसलाई अद्वारिका, कुनै द्वारा होइन, साक्षात हो। वहाँबाट प्रकृति महत्त्व अहंकार पंच तन्मात्रा अनि उसबाट त्यो अपञ्चीकृत भूत यिनीसम्म र त्यस पछाडि त्यसको पञ्चीकरण, त्यसबाट ब्रह्माण्ड उत्पन्न हुन्छ। ब्रह्माण्ड उत्पन्न भयो, त्यसमा ब्रह्माजी उत्पन्न हुन्छन्। त्यो ब्रह्मा उत्पन्न हुँदासम्मको सृष्टि परमात्माको साक्षात सृष्टि हो। यसलाई समष्टि सृष्टि पनि भनिएको छ। यो समष्टि सृष्टि वहाँ तक हो जहाँसम्म त्यो त्रिविधकरण हुँदैन। तो एता ईश्वरस्य चतुर्मुख पर्यन्ता सृष्टि अद्वारिका। प्रकृतिदेखि लिएर ब्रह्म पर्यन्तको जो सृष्टि हो परमात्मा को कुनै द्वारा होइन, साक्षात हो। तदनन्तरम ब्रह्म उत्पन्न भएपछि जति सृष्टि हुन्छ त्यो सद्वारक हुन्छ। ब्रह्मद्वारा प्रजापतिहरूद्वारा उसको माध्यमले परमात्माले रचित बनिन्छ। सृष्टि परमात्माकै मानिन्छ, परन्तु त्यो बेला सद्वारक हो। मध्य ब्रह्मादिद्वारा परमात्माले रच्नुहुन्छ, त्यसलाई भन्छ सद्वारिका। तद्वारा ब्रह्मद्वारा सनकादि के अरे प्रजापतिहरूद्वारा इत्यादिद्वारा रचना हुन्छ। त्यो ब्रह्म उत्पन्न भयो, ब्रह्मादेखि भएको सृष्टि सब सद्वारक परमात्माको सृष्टि भनेर भन्छ, साक्षात हुँदैन। इति विवेक, यो भेद जान्नुपर्छ। और यसको विस्तार त पुराण रत्न से द्रष्टव्य। पुराण रत्न विष्णु पुराण तथा भागवत को पंचम स्कंद इत्यादिबाट यसको विस्तार जान्नु पर्दछ। यहाँ संक्षेपमा यसको पुरा यस ब्रह्माण्डको निरूपण गर्नुभयो श्रीनिवासाचार्यजीले। इति प्रकृति निरूपिता। इस प्रकारले पहिलो द्रव्य जो 6 द्रव्य भनेको थियो, 6 द्रव्य 10 अद्रव्य भनेर सिद्धान्तमा बताएको थियो। तो पहिलो द्रव्य प्रकृति तत्त्वको निरूपण यहाँसम्म भयो। श्री बाधुर कुल तिलक श्री महाचार्य जो श्रीनिवासाचार्य महाचार्य हुन्छ, उहाँको प्रथम शिष्य श्रीनिवासाचार्यले रचना गरेको जो यतिन्द्र दीपिका वेदांत परिभाषा शारीरिक परिभाषा नाम गरेको जो परिभाषामा प्रकृति निरूपण रूप यो चतुर्थ अवतार पूर्ण भयो। अब पाँचौं अवतार काल, प्रकृति काल भनेर परिगणनामा 6 द्रव्यमा द्वितीय नम्बर आएको छ कालको। यस कारणले कालको निरूपण गरिन्छ हो। अथा अचित विशेष कालो निरूप्यते। 3 प्रकारको अचित तत्व बताएछ। शुद्ध सत्व, मिश्र सत्व, सत्वादि शून्य। तो शुद्ध सत्व आउलाले प्रकार नित्य विभूति भनेर, और मिश्र सत्व भनेको प्रकृति हो जसमा सत्वगुण रजोगुण तमोगुण को मिश्रण हुन्छ। और शुद्ध सत्व त्यो परम पद भइहाल्यो। और सत्वादि शून्य हो काल, जसमा सत्व रज तमो कुनै गुण पनि हुँदैनन्। यस्ता प्रकारको काल हो। तो अचित विशेष, अचित विशेष भयो कि 3 अचित छन्, त्यसमा एक अचितको भेद काल हो, जसमा सत्वादि गुण हुँदैनन्। सत्वादि शून्य काल भनिन्छ। शुद्ध सत्व, मिश्र सत्व, सत्वादि शून्य भनेर अचितको 3 भाग गरिएको छ तत्त्वत्रय। और त्यस अनुसारले यो सत्वादि शून्य अचित विशेष कालको निरूपण हुन्छ। कालो नाम गुणत्रय रहितो द्रव्य विशेष। काल भनेको 3 गुणले रहित जड द्रव्य विशेष। तो गुणत्रय रहित तत्व सति जड़ द्रव्यत्व, जड़ द्रव्यत्व जड़ द्रव्य विशेषत्व काल को लक्षण मान लो। सच नित्य विभुस्त, त्यो काल नित्य छ और व्यापक छ, सर्वत्र व्याप्त छ। और यसको औपाधिक भेद बताइन्छ। अखण्ड विभु काल त एक छ व्यापक, परंतु उसको औपाधिक भेदहरू हुन्छ। भूत भविष्य वर्तमान भेदेन त्रिविध। भूत भविष्य वर्तमान भेदले 3 प्रकार बताइन्छ त्यो काल। अखण्ड काल एक हुन्छ। युगपात क्षिप्र चिरादि व्यपदेश हेतु यो काल जो छ
एक साथ भनिन्छ। एक साथ भनेको एक साथ काम गर्ने माने एक काल अवच्छेदेन, एकै कालमा। युगपत भनेको एक काल। त युगपत क्षिप्र भनेको शीघ्र, चिर माने विलम्बले इत्यादि जो व्यवहार हो, एक साथ, चाँडै, ढिलो भन्ने इत्यादि जो व्यवहार हो, इन सबको हेतु कुन हो? काल। काललाई लिएर व्यवहार गरिन्छ। यसका यिनी सबैको पनि कालै हेतु हुन्छ। निमेष, काष्ठा, निमेष जो पलक हुन्छ, एक पलक, यसलाई निमेष भन्छन्। पलक बन्द होनेवाला, हेर्ने खोल्ने बन्द गर्नेवाला। निमेष, काष्ठा जो कला, घड़ी का, मुहूर्त, दिन, पक्ष, महीना, ऋतु, आयन जो दक्षिणायन, उत्तरायण भनिन्छ, छ का। ती दुवैको मिलेर संवत्सर हो, वर्ष इत्यादि व्यवहारको कारण पनि काल हो। कालका नै सब, काललाई नै यिनी सब व्यवहार गरिन्छ कालद्वारा नै। यस कारण सबै व्यवहारको हेतु कुन हो? काल हो। अब दिन देव कसरी बन्छ? देवताहरू मनुष्यको भन्दा अब मनुष्य मानेन मास पितृणाम दिवस। मनुष्यको परिमाण अनुसार जो 30 दिनको महीना हुन्छ, मनुष्यमा एक महीना त पितृहरूको दिन हुन्छ। त्यसमा अमावास्या हो, त्यो मध्याह्न हुन्छ, दिनको मध्याह्न। एक महीनाको पितृहरूको एक दिन और अमावास्या मध्याह्न। यसरी मान्छे यस कारणले अमावास्यामा विशेष अन्य त्यसमा उत्तरायण हो। उत्तरायण उनीहरूको एक दिन हुन्छ। मनुष्यहरूको उत्तरायण, देवताहरूको एक दिन हुन्छ। रात्रि त्यो उत्तरायण एक वर्षमा जो रात्रि हुन्छ, रात्रि हुन्छ। एवं देवमानेन 12 वर्ष सहस्र संख्याकम चतुर्युगम इत्युच्यते। को गणना 12,000 दिव्य वर्ष, 12,000 चत्वारि त्रीणि द्वै चैकम भनेछ। चतुस्सहस्र वर्ष संख्याकम कृतयुगम। त्यही 12,000 मा 4,000 तत्र पूर्णो धर्म। सत्ययुगमा धर्म चारै पालले रहन्छ, पूर्ण रहन्छ धर्म। और 3,000 वर्ष संख्याकम त्रिपाद धर्मवत त्रेतायुगम। 3,000 वर्ष संख्या वाला, 3 धर्म को 3 पाव वाला त्रेतायुग हुन्छ। एक एक पाव को ह्रास हुँदै जान्छ धर्म को। और 2,000 वर्ष परिमितम द्विपाद धर्मवत द्वापरम। 2000 वर्षले सीमित परिमित और द्विपाद धर्म वाला द्वापर युग हुन्छ। 1000 वर्ष संख्या वाला एक पाद, केवल सत्य मात्रै पाव भएको कलियुग हुन्छ। यसरी 10,000 भए। अब यिनमा सन्ध्या र सन्ध्याचक भन्छन्। युगको सन्ध्या जो एक युग गएर अर्को युग आउनेवाला हुन्छ, त्यो एउटा सन्ध्या, एउटा सन्ध्याचक। साँझको सन्ध्या सन्ध्या भयो, और आरम्भको सन्ध्या बिहानको सन्ध्यांश। यिनी 1,000 वाला हुन्छन्। त्यसरी एतेषां सन्धि 2,000 संख्याका। यसलाई सन्धि, सन्ध्या, सन्ध्यांश भन्छन्। दुवै सन्धि, प्रातः सन्धि युगहरूको और उत्तर सन्धि, आदि सन्धि र अन्त्य सन्धि।
यसलाई सन्ध्या र सन्ध्यांशक मानेर 2000 यो हुन्छ। यस प्रकारले 12000 पुरा हुन्छन्। 4 3 2 1 बारबार फोन आयो र यसरी 10,000 भएर सन्ध्या सन्ध्यांशक 1,000 का मिलाएर पुरा 12 देवताको परिमाण अनुसार दिव्य 12,000 वर्ष चतुर्युग भन्दछ। चतुर्युग त्रेता द्वापर कली यिनी सब 1000 वर्ष 1000 बार घुमिसके भनेपछि ब्रह्माको एक दिन हुन्छ। चतुर्युग सहस्राणी ब्रह्मणो दिनमुच्यते भनेछ। यति हुन्छ रात्रि फेरि 1000 वर्ष ब्रह्मा को परिमाण अनुसार हो, नाप अनुसार, उनको अनुसार 1000 चतुर्युग दिन 1000 चतुर्युग रात्रि एवं रात्रि। यसरी ब्रह्मा को 24 घंटा पूरा हुन्छ एक दिन। ब्रह्मणो अनि चतुर्दश मनु हो। ब्रह्मा को एक दिन में 14 मनु हुन्छन्। एक मनु को काल में इंद्र हुन्छन्, सप्तर्षि हुन्छन्, जो यिनी सबै युग युग का यानी अधिकारी देवताहरू पनि रहन्छन्, नक्षत्रहरू पनि। तथा इंद्र सप्तर्षय छ। मनु 14, इंद्र 14, सप्तर्षिहरूको समूह पनि 14 बार यसरी हुन्छ। अब एक मनु को काल कति हुन्छ भन्दा एक मनो एक सप्तति चतुर्युग परिमाण कालम सोमसोम कालम मनुर्भुङ्क्ते युगानाम एक सप्तति भनेको छ। मनुहरूले एक सप्ताह 71 चौगडी एउटा ब्रह्माको अरे एउटा मनुको काल हुन्छ। 71 बार चतुर्युग परिभ्रमण गर्यो भने एउटा मनुको कार्यकाल पूरा हुन्छ। यस्तै प्रकारले 14 मनुको कार्यकाल पूरा भएपछि त ब्रह्माजीको दिन पूरा हुन्छ, दिन रात। एवं ब्रह्म मानेन ब्रह्मण शतवर्ष जीवित्वम। इसका ब्रह्मा को दिन हो, काल भएको हुनाले नै यति सब विभाग गरियो। नित्य नैमित्तिक प्राकृतिक जो प्रलयहरू हुन् यी पनि कालकै अधीन हुन्छन्। ब्रह्मा को दिन पूरा भएपछि हुनेवाला प्रलय नैमित्तिक हुन्छन्। नित्य हुनेवाला जो प्रलय हो परिवर्तन भइरहन्छ, त्यो नित्य प्रलय हो। कहीँ नदी बगेको ठाउँमा टापु भयो, टापुमा नदी आयो, पर्वत बगेर मैदान भयो फुटेर, यस्ता प्रकारको जो बनिरहन्छ यो यसलाई भन्छ नैमित्तिक प्रलय अरे नित्य प्रलय। भइरहने जो प्रलय हो घट्ने बढ्ने वाला, ये सब काल को अधीन हुन्छन्। कालस्य स्वकार्यम प्रति स्वस्य उपादानम। काल जो छ आफ्नो कार्य, काल को कार्य के हो क्षण लव इत्यादि जो विभाग गरियो अहिले माथि, यिनी सब भयो कार्य, उनको प्रति काल उपादान कारण हो। कालबाट नै तिनी सब क्षण लव निवेश इत्यादि बन्दछन्। इसलिए यस कारणले आफ्नो कार्य भनेको क्षण लव निवेश इत्यादि जो आफ्नो कार्य हो त्यसका प्रति काल नै उपादान कारण हुन्छ। अखण्ड काल हो नित्य। अखण्ड काल जो चाहिँ नित्य छ। अखण्ड काल अनित्य र अनंत हुन्छ। जो उपाधि भेदले अनेक खण्ड बताइए अहिले जो काल का। एवं भूत काल ईश्वर से क्रीड़ा परिकरो भवति। इस प्रकार जसको जुन काल को महिमा बताइयो त्यो काल ईश्वर को क्रीड़ा को साधन हो, त्यो उपकरण हो। प्रकृति काल जीवात्माहरू सब परमात्मा का लीला का उपकरण हुन्। इनको माध्यमबाट भगवानले लीला गर्ने हो, क्रीड़ा गर्ने हो। तो काल पनि ईश्वर को क्रीड़ा को परिकर माने साधन बन्दछ। लीला विभूति जो छ संसार यसलाई लीला विभूति भन्छन्। और जो नित्य विभूति होला त्रिपाद विभूति भनेर बताइन्छ। तो इस लीला विभूति में
ईश्वर पनि आएपछि कालकै अधीन कार्य गर्नुहुन्छ। उहाँलाई पनि आएर उहाँको समय पुग्न थाल्यो भने भगवान् यति दिन भइसक्यो, अब जाने हो कि बस्ने भन्न आइहाल्छन् देवताहरू। किनकि भगवान्ले यसको बनाएको मर्यादा हो, यसै अनुसार भगवान्ले कालको अधीन नै कार्य गर्नुहुन्छ। किनकि मर्यादा नाम त लोकस्य कर्ता कारिता छ। लोकको मर्यादा बनाउने र तथा पालन गर्ने पनि कर्ता कारिता, स्वयं पनि पालन गर्ने और गराउने पनि यसरी भएको हुनाले उहाँ पनि ईश्वर पनि यस लीला विभूतिमा कालको अधीन नै कार्य गर्दछन्। नित्य विभूत हो तो भगवानको नित्य विभूतिमा काल छ। काल भए पनि कालको अधीन कुनै कार्य हुँदैन। नित्य विभूत कालस्य विद्यमानत्वैपि तस्य न स्वातन्त्र्यम, वहाँ स्वतन्त्र छैन, कालको वहाँ प्रभाव हुँदैन। पहिले हामीले वेदार्थ सङ्ग्रहमा पढेको थियौँ, कालम स पथते तत्र न कालस् तत्र वै प्रभु। वहाँ काल पाक्दछ, अर्थात् काल उसको अधीन हुन्छ, वहाँ काल प्रभु हुँदैन, समर्थ हुँदैन। कला मुहूर्तादिमयश्च काल नयत विभूते परिणाम हेतु भनेछ। कला मुहूर्त आदिले विभक्त भएको जो काल हो, जुन भगवानको नित्य विभूतिको परिणामको कारण बन्दैन, वहाँ त ईश्वरको सङ्कल्प अनुसार परिणाम हुन्छ वस्तुहरूको। तो ये बतायो कि नित्य विभूत तो काल से विद्यमानत्व भी, काल छ वहाँ नित्य भएको हुनाले काल वहाँ पनि छ, नित्य र विभू भएको हुनाले काल वहाँ पनि छ, परन्तु वहाँ उसको स्वतन्त्रता हुँदैन। न स्वातन्त्र्यम, कसैले कालै छैन भन्छन्, काल नामको तत्त्वै छैन भन्छन्। केचित कालैव नास्ति वदन्ति। अर्को थरीका छन्, उनले भन्छन् तामस जो महत्त्व हो त्यो नै काल हो भनेर। परन्तु यी दुवै पक्ष जो हुन् शास्त्र र प्रत्यक्षले बाधित छन्। शास्त्रले बतायो कालको विषयमा और आगमनको शास्त्र और प्रत्यक्ष पनि छ, प्रत्यक्ष प्रमाण प्रत्यक्षद्वारा पनि सिद्ध हुन्छ। यो काल कसरी प्रत्यक्ष हुन्छ, कुन इन्द्रियले प्रत्यक्ष हुन्छ त कालको भनेपछि हाम्रो पूर्वाचार्यहरूले भन्नुहुन्छ अरे षडिन्द्रिय वेद्य काल इत्याचार्या। 6 इन्द्रियले ज्ञात हुन्छ, 5 ज्ञानेन्द्रिय 1 मन, यी 6 इन्द्रियद्वारा कालको प्रत्यक्ष हुन्छ। कसरी हुन्छ भन्दा इदानीम अहम पश्यामि, इदानीम अहम शब्दम शृणोमि, इदानीम अहम गन्धम जिघ्रामि, इदानीम अहम रूपम पश्यामि, इदानीम अहम मनस्करोमि संकल्पयामि। तो इदानीम के हो, काल हो। तो 6 इन्द्रियले 6 इन्द्रिय काल वेद्य हुन्छ। इदानीम अहम विशामि, यसरी शरीन्द्रिय वेद्य काल इति आचार्या तेन अनुमेयवाद निराश। काल प्रत्यक्ष सिद्ध भएको हुनाले, प्रत्यक्ष प्रमाणद्वारा सिद्ध भएको हुनाले जसले काललाई अनुमेय मान्दछन्, अनुमान प्रमाणले सिद्ध गर्छन्, त्यो खण्डित हुन्छ त्यो पक्ष। इति कालो निरूपित, इस प्रकारले कालको पनि निरूपण पुरा भयो। जो महाचार्यका प्रथम शिष्य श्रीनिवास आचार्यले यो एतन्मतिका दीपिकामा वेदान्त परिभाषा नामको एतान्त दीपिकामा काल तत्त्वको पनि निरूपण गर्नुभयो। जो प्रतिज्ञा गरिएको थियो 6 द्रव्य भनेर, प्रकृति काल 2 द्रव्यको निरूपण भयो। अब आयो नित्य विभूति। नित्य विभूति जसको सिद्धि वेदार्थ संग्रह प्रमाणहरूद्वारा सिद्ध गरेको थियो, देखाइएको थियो। अथ नित्य विभूति निरूप्यते, कहिले नाश नहुने भएको हुनाले उसलाई नित्य विभूति भन्छन्। शुद्ध सत्व धर्मभूत ज्ञान जीव ईश्वर साधारण लक्षणम अजड़त्वम। अब शुद्ध सत्व धर्मभूत ज्ञान र ईश्वर जीव ईश्वर यी चारैमा समन्वय हुनेवाला, चारै पदार्थमा, चारै द्रव्यहरूमा जो समन्वित हुन्छ, चारैमा जानेवाला लक्षण, चारैलाई लक्ष्य बनाएर लक्षण निरूपण गर्दा अजडत्वम भनेर लक्षण गर्छ। शुद्ध यसलाई सबै
अजडत्वम भनेर गरे हुन्छ। चारैमा लक्षण हुन्छ। अजडत्वम जीव से अजडत्व जो लक्षण हो, द्रव्यत्व सति अजडत्व जड भिन्नत्व, यो लक्षण भन्दछ चारैमा जान्छ। यो अजडत्व शुद्ध सत्वम पनि छ, धर्मभूत ज्ञानमा पनि छ, और ईश्वर र जीव र ईश्वर दुईटैमा छ। त अजडत्वको अर्थ के हो त भन्दा स्वयं प्रकाशत्व, स्वयं प्रकाश हुनु, अन्य कुनै प्रमाणको अपेक्षा नराखेर स्वयं प्रकाशित हुनु, यो अजडत्व हो। तो अजडत्व ये चारवटैमा छ। शुद्ध सत्व पनि स्वयं प्रकाश छ, धर्मभूत ज्ञान पनि स्वयं प्रकाश छ, जीव स्वयं प्रकाश, ईश्वर स्वयं प्रकाश। यस कारणले अजडत्व लक्षण चारैमा समन्वित हुन्छ। तत्र शुद्ध सत्व धर्मभूत ज्ञान, अब चारमा समन्वित हुने, चारलाई लक्ष्य बनाएर गरियो लक्षण बतायो अजडत्व अर्थात् स्वयं प्रकाशत्व। अब केवल शुद्ध सत्व र यो धर्मभूत ज्ञानलाई लक्ष्य बनाएर दुईमा समन्वित हुने लक्षण गर्दैछ। शुद्ध सत्व धर्मभूत ज्ञान साधारण लक्षणम पराक्तो सति जडत्वम, यो लक्षण शुद्ध सत्वम पनि जान्छ र धर्मभूत ज्ञान पनि जान्छ। पराक्तो सति अजडत्वम, अजडत्वको अर्थ भयो स्वयं प्रकाशत्व, और पराक्तो भयो परस्मै भासमानत्व। स्वयं प्रकाशत्व सति परस्मै भासमानत्व, स्वयं प्रकाश भएर पनि अरूलाई प्रकाशित हुने, अरूको लागि हुने, आफ्नो लागि हुँदैन। जो यो लक्षण धर्मभूत ज्ञानमा पनि जान्छ, नित्य विभूति पनि। नित्य विभूतिको अनुभव कसलाई हुन्छ? जीव ईश्वरलाई, नित्य मुक्त आत्मा र ईश्वरलाई। यस कारणले के भयो? त्यो पराग पदार्थ हो, परस्मै भासमान, स्वयं प्रकाश भएको छ। तो अजडत्व सति स्वयं प्रकाशत्व भनौँ, या स्वयं प्रकाशत्व सति पराक्त्व, पराक्त्व सति स्वयं प्रकाशत्व। अजडत्व भनेको स्वयं प्रकाशत्व यसरी भन्न सकिन्छ। तो पराक्त्व सति अजडत्व भनौँ अथवा पराक्त्व सति स्वयं प्रकाशत्व। यो शुद्ध सत्व र धर्मभूत ज्ञान, धर्मभूत ज्ञान को प्रकाश कसलाई हुन्छ? आत्मालाई। जब ज्ञान प्रकाशित भयो घटोमा हम जाना नहीं, घटादि को प्रकाश कसलाई हुन्छ? आत्मालाई। इस कारणले पराग भयो, परस्मै भासमान। यही भनिदिन्छ शुद्ध पराक्तो सति अजडत्व। त्यसलाई अर्को शब्दमै स्वयं प्रकाशत्व सति परस्मै एव भासमानत्व। स्वयं प्रकाश भएर अरूको लागि नै प्रकाशित हुने, आफ्नो लागि हुँदैन। ज्ञानको आत्माको लागि और नित्य विभूति स्वयं प्रकाश भएर अनि नित्य मुक्त ईश्वरको लागि प्रकाशित। परस्मै भासमात्व, आफ्नो लागि एव के बताइयो? आफूलाई निवृत्ति गरियो। स्वयं प्रकाश भएर अन्यको लागि नै प्रकाशित हुनेवाला, यो अर्को शब्दमा भनियो। स्वयं प्रकाशत्व सति पराग अजडत्व भनेको थियो, त्यसैको अलि प्रकारान्तरले फेरि यसको लक्षण बतायो। स्वयं प्रकाशत्व सति परस्मै एव भासमानत्वम। शुद्ध सत्व के हो त? शुद्ध सत्व कसलाई भनेको यहाँ भन्दा त्रिगुण द्रव्य भेद शुद्ध सत्वको लक्षण। उस परम पदलाई शुद्ध सत्व बताइएको थियो। तो शुद्ध सत्वको लक्षण गरिन्छ हो। त्रिगुण द्रव्य व्यतिरिक्त तत्व सति सत्वत्वम। त्रिगुण द्रव्य हो प्रकृति, जसमा तीन सत्व र तब तीन गुण हुन्छन्। त्रयो गुणा यस्य तत्त्रिगुणम। त्रिगुण द्रव्य भिन्नत्व सति भासमान हो पर सत्वत्वम। त्रिगुण द्रव्य भिन्न भएर सत्वगुणवाला हुनु। जब त्रिगुण जो द्रव्य हो त्यसमा त मिश्र छ सत्व, रजोगुण तमोगुणले मिश्रित छ। अब त्रिगुण भिन्न भनेपछि त्रिगुण गुण भिन्न, अनि त्रिगुण द्रव्य भिन्नत्व सति सत्वत्व भनेपछि आयो शुद्ध सत्व। तीन गुणवाला जो प्रकृति त्यतिकै भिन्न भएर सत्वत्वम, सत्ववाला हुनु, यो हो शुद्ध सत्वको लक्षण। अथवा अर्को लक्षण गरिन्छ निशेष अविद्या
निवृत्ति देश विजातीय अन्यत्वं वा। निशेष अविद्या निवृत्ति देश विजातीय अन्यत्वं वा। अविद्या को निवृत्ति कहाँ गएर हुन्छ पूर्ण रूपले भन्दा बिरजा नदीको पास हो, बिरजा प्रतिको नदी हो गएर। तो निशेष अविद्या निवृत्ति देश कुन हो? वैकुण्ठको सीमा बिरजा नदी। और त्यहाँदेखि व्यतिरिक्त कुन हो? प्रकृति मण्डल। तदन्यत्व आयो नित्य विभूति हो, तदन्यत्व। यसरी गर्नु। निशेष अविद्या निवृत्ति देश भयो बिरजा तट। त्यसको विजातीय भयो प्रकृति देश, प्रकृति मण्डल। तदन्यत्व गयो त्यसदेखि भिन्नत्व नित्य विभूति भयो। यो पनि लक्षण हो उसको। दुईटा लक्षण गरिए। त्रिगुण द्रव्य व्यतिरिक्त पहिले त्रिगुण द्रव्य व्यतिरिक्त तत्व सती सत्ववत्वम एउटा लक्षण हो। दोस्रो निशेष अविद्या निवृत्ति देश विजातीय अन्यत्व। निशेष अविद्या निवृत्ति देश विजाता और त्यहाँदेखि विजातीय भयो प्रकृति मण्डल प्रकृति। त्यसदेखि अन्यत्व आयो शुद्ध सत्व परम शुद्ध सत्व परम पदम। सा विभूति ऊर्ध्व प्रदेशेन अनंत। यो नित्य विभूति ऊपर को प्रदेशले अनन्त छ, त्यसको सीमा छैन। अध प्रदेशेन परिच्छिन्न, तलको उसको परिच्छिन्न छ क्योंकि तल प्रकृति मण्डल छ, यस कारणले त्यही तक उसको सीमा हुन्छ। उत्तर माने ऊपर चारैतिर उसको सीमा छैन, अनन्त छ। तलतिर सीमा छ, कहाँसम्म छ भन्दा प्रकृति मण्डलदेखि यता छ उता छ। यस कारणले अध प्रदेशेन परिच्छिन्न, तलतिरको प्रदेशले त परिच्छिन्न छ, उता अपरिच्छिन्न छ ऊपर प्रदेश हो। अचेतना स्वयं प्रकाशा छ, अचेतन छ। वो चेतन माने चेतन भन्छन् ज्ञान आश्रयलाई। चैतन्य ज्ञान त्यसको आश्रयलाई भन्छन् चेतन। अचेतन छ यो, चेतन होइन, ज्ञानवाला होइन। स्वयं प्रकाशा छ, अचेतना स्वयं प्रकाशा छ। चेतन स्वयं प्रकाश जीवात्मा हुन्छ, ईश्वर हुन्छ। परन्तु यो चेतन भिन्न हो। चेतनले दुईटालाई लिन्छ, जीव ईश्वरलाई। तो अचेतना चेतन भिन्नत्वै सती स्वयं प्रकाशा, यो लक्षण हो। अचेतना स्वयं प्रकाशा छ। यसलाई आनन्दात्मिका भनेछ। आनन्दावहत्वात् आनन्दात्मिका। यसको आनन्द रूप पनि भनाएछ यसलाई। आनन्द रूप यसलाई कसरी भनाएछ भन्दा आनन्द प्रापक भएको हुनाले वहाँ आनन्दको प्राप्ति हुन्छ। यो संसारमा त कहिले आनन्द कहिले दुख मिश्रित सुख, वहाँ केवल आनन्दको नै प्रापक बहप्रापण है। आनन्दको नै प्रापक भएको हुनाले आनन्द रूपमा पनि भनेको छ उसमा। तथा पञ्चोपनिषद मन्त्र प्रतिपाद्यतया पञ्चोपनिषदात्मिका पनि भनिएको छ। पाँच उपनिषद मन्त्र भन्छन्, त्यसले प्रतिपाद्य निरूपणीय भएको हुनाले पञ्चोपनिषदात्मिका, पञ्चोपनिषदमय पनि भनिन्छ यसलाई। पाँच उपनिषद वाली। ती पाँच उपनिषद के हुन् त? पञ्चोपनिषद भन्दा साम याम राम लाम वम अथवा परमेष्ठी पुमान विश्व निवृत्त सर्वैव ही, ये पाँच हुन्। इस प्रकारले यी पाँच तत्व वाली भएको हुनाले उसलाई पञ्चोपनिषदात्मिका पञ्चोपनिषद वाली भनिन्छ। पञ्चोपनिषद मन्त्र भन्छ। अङ्गन्यास आदिमा रामानुज स्वामीले जो नित्याराधन विधि लेख्नु भएको छ, यिनमा सबै यिनको अङ्गन्यास आदि बताइएको छ। तो पञ्चोपनिषद मन्त्र भन्छन् यसलाई। तो पञ्चोपनिषद मन्त्रद्वारा प्रतिपादित हुनुभएको हुनाले पञ्चोपनिषदात्मिका पञ्चोपनिषदमय पनि भनिन्छ उनलाई। अपराकृत पंचशक्तिमत्तया पंचशक्तिमयी इति निगद्यते। अपराकृत जो पंचशक्ति हुन्, पांच शक्ति, इन्हें जो पहले बताइए परमेष्ठी पुमान या साम्याम राम लाम वम। तो अपराकृत जो पंचशक्ति हुन्, यहाँ पांच भूतमय हुन्छ,
यहाँको वस्तु, वहाँ जो पञ्चभूतमय हुन्छ प्रकृति, और ऊ हुन्छ अपराकृत पञ्चशक्तिवाला पनि भनिन्छ यसलाई। पञ्चशक्ति मध्ये 5 शक्तिले युक्त भएको हुनाले पञ्चशक्तिमयी पनि उनलाई शास्त्रमा निरूपण गरेको छ। ती 5 शक्ति नै हुन् जो पञ्चोपनिषद भनिएको छ। जो सा विभूति नित्य ईश्वरस्य नित्यानां मुक्तानां च ईश्वर संकल्पात् भोग्य भोगोपकरण भोगस्थान रूपा च भवति। त्यो नित्य विभूति नित्य धाममा रहने भएका ईश्वर, नित्यात्मा र मुक्तात्मा, यिनीहरूको लागि ईश्वरको सङ्कल्पले भोग्य भोगोपकरण भोगस्थान रूपमा परिणत हुन्छ, परिणाम हुन्छ, परिणामी हो। परन्तु वहाँ ईश्वरको सङ्कल्पले हुन्छ, कालको अधीन हुँदैन। भोग्य रूपमा भोगको उपकरण अर्थात् साधन रूपमा, भोग गर्ने स्थान रूपमा जहाँ बसेर भोग गरिन्छ, सुख अनुभव गरिन्छ, आनन्दको। अब यो तीनवटै बताइँदैछ। भोग्यानि ईश्वर शरीरादीनि। भोग्य भनेका ईश्वरको शरीर, जीवात्माहरूका शरीर जो छन्। अनेक शरीर जीवात्मा धारण गरे हुन्छ। एक शरीर, अनेक शरीर, यिनी सबै ईश्वर शरीरादीनि। ईश्वरले पनि जो सङ्कल्प गरेर हुन्छ, जो अवतार कालमा अरू रूप, जो भगवानको परमपद परवासदेव भगवानको त्यो विग्रह त नित्य हो, परन्तु जो अन्य जो भगवानले विग्रह धारण गर्नुहुन्छ तिनलाई यहाँ लिएको। ईश्वर सङ्कल्पले यो भोग्य हुन् ईश्वरका शरीर आदि, शरीर इन्द्रियहरू। यहाँ भगवानले त्यो दिव्य तत्त्वद्वारा आफ्नो शरीरको रचना उत्पादन गर्नुहुन्छ, उहाँको सङ्कल्प अनुसार हुन्छ। त जीवात्माहरूका शरीर, नित्य जीवात्मा, मुक्त जीवात्माहरू, यिनी सबै हुन् भोग्य। भोगका उपकरण के हुन् त? भोग गर्ने साधन केलाई लिएर भोग गरिन्छ भन्दा चन्दन कुसुम वस्त्र भूषण आयुधानी। चन्दन भयो, शरीरमा चन्दन लेखेको भोगका साधनहरू हुने। दिव्य चन्दनहरूले भयो, पुष्पहरू भए, माला भयो, वस्त्र आभूषण अस्त्रहरू के हुन्? भोगका साधन हुन्। यिनलाई लिएर भोग हुन्छ, अनुभव गरिन्छ यिनी साधनद्वारा। भोगस्थान के हुन् त? अन्त जहाँ बसेर यी भोगहरूको अनुभव गरेर ती भोगस्थान हुन्। गोपुर, प्राकार, मण्डप, विमान, उद्यान, पद्मिन्यादिनी। गोपुर भयो, प्राकार उसको परिखा हो चारैतिर, और मण्डप भयो निवास पनि, और बसेर त्यो आकाशमा चल्ने विहार गर्ने विमान भयो, उद्यान जहाँ भ्रमण गर्ने आनन्द लिने भोगस्थान हुन् सबै। पद्मिनी भनेको कमल फुलेको पुष्करणीहरू, तलावहरू, यिनी सबै हुन् भोगका स्थान। जुन पद्मिनीवाला विहार गर्ने जलभि विहार इत्यादि, यी सबै भोगका स्थान हुन्। तत्र यस प्रकारले परमात्माको सङ्कल्प अनुसार भोग्य भोगको उपकरण भोगस्थान रूपमा नित्य विभूतिको परिणाम हुन्छ, तत्त रूपमा परिणत हुन्छ नित्य विभूति नै। तत्र ईश्वरस्य नित्यमुक्तानां च शरीराणि भगवन् नित्य इच्छा सिद्धानि। अब वहाँ तत्र मानुष परम पदम नित्य विभूतिमा ईश्वर र नित्यमुक्तहरूका शरीर भगवानको नित्य इच्छाले सिद्ध छन्। अब यिनी शरीर बनिराखुन् भन्ने भगवानको नित्य सङ्कल्प छ, यसकाले नित्य रहन्छन्। नि ईश्वरको विग्रह नित्यमुक्तको, यिनीहरूका नित्यमुक्तहरूको, मुक्तको होइन, ईश्वर र नित्यमुक्त जो नित्य विग्रहवाला गरुड विश्वक्षण आदि गरेका ईश्वर र नित्यमुक्तहरूको शरीर भगवानको नित्य इच्छाले सिद्ध भएको हुनाले ती नित्य छन्। मुक्तानां शरीराणि तेषां पित्रादि सृष्टि
युगपत् अनेक शरीर परिग्रह इत्यादि नि भगवत सङ्कल्पादेव भवन्ति। मुक्तहरूका शरीर तथा वहाँ बताया छ मुक्तले चाहेपछि सङ्कल्पद्वारा पितृ आदि पनि उहाँको साथमा पनि उत्पन्न हुन्छन् र अनुभव गर्छ भनेर यो छान्दोग्य उपनिषदमा यसरी वर्णन गरेको छ। सङ्कल्पादेव तस्य पितरः समुपतिष्ठन्ते भनेर बताएको छ। तो नित्य मुक्तहरूका शरीर तथा उनीहरूले आफ्नो पूर्वका पिताहरूको साथमा विहार गर्ने इच्छा गरे भने यहाँका जाने होइनन्। मैले गुरुजी सोधेको थिएँ र भन्नुहुन्थ्यो उहाँका नित्य मुक्तहरू नै त्यो पित्रादि रूपमा हो, मुक्तहरू उहाँहरू नै पित्रादि रूपमा त्यहाँ उपस्थित हुनुहुन्छ। तो इस कारणले यो बताइयो कि मुक्तहरूका जो वहाँ शरीर हुन् ते पित्रादि को सृष्टि और उनका साथ युगपत् अनेक शरीर परिग्रह एक साथ यदि जीवात्माले मुक्तहरूले चाहन्छन् भनेपछि एक साथ अनेक शरीर धारण गर्छन्। जस्तै सौभरीले अनेक शरीर गरे थिए त्यस्तै प्रकारले बताएछ। छान्दोग्य उपनिषदको 8वें अध्यायमा बताएछ कि 100 कदा भवत् त्रिधा भवत् पञ्चधा शतं चैकादशधा भनेर जीवात्मा 1 2 3 100 यस्ता प्रकारको अनेक शरीरले युक्त हुन्छ चाहेपछि। तो अनेक शरीर परिग्रह पनि भगवानको सङ्कल्पले, भगवानको सङ्कल्पको अधीन जीवात्माले सङ्कल्प गर्छ। तो परमात्माको सङ्कल्पले नि अनेक शरीर र एक साथ अनेक शरीरको स्वीकार परिग्रह स्वीकार अनेक शरीरवाला बन्नु इत्यादि सबै भगवानको सङ्कल्पबाट उत्पन्न हुन्छन्। भगवतो व्यूह व्यूह अर्चावतार शरीराणी अपराकृतानी, भगवानका जो पनि विग्रह हुन्छन् सब अपराकृत तत्त्वका हुन्छन्, प्राकृतिक हुँदैनन्। पहिले हामीले यो विष्णु पुराण सुनिसक्या न तस्य प्राकृता मूर्ति मेदो मज्जास्ति सम्भवा भनेर बताएछ। भगवानका शरीर मेद मज्जा आदिद्वारा बनेका प्राकृत हुँदैनन्। अतः व्यूह अवतारका हुन्, चतुर्व्यूह रूप जो शरीर हुन् अथवा व्यूह अवतार अथवा अर्चावतार का यिनी सब शरीरहरू अप्राकृत हुन्छन्। तो अर्चावतार त प्रकृत तत्त्वबाट बनाइन्छ, धातुका हुन्छन्, कसरी अप्राकृत भए भनेपछि त्यसको समाधान गर्दै हुनुहुन्छ। अर्चावतारेषु प्रतिष्ठानन्तरम प्रसादोन्मुख भगवत सङ्कल्पाधीनम अपराकृत शरीरम अत्र आविर्भवति। अर्चावतारमा जब विधिवत प्रतिष्ठा हुन्छ त्यो धातुमय या पाषाणमय विग्रहको विधिवत प्रतिष्ठा हुन्छ, त्यस प्रतिष्ठाको बादमा भक्तहरूको प्रसादको प्रसन्नताको लागि कृपा गर्नको लागि उन्मुख भएको संकल्प प्रसादोन्मुख भगवत सङ्कल्पाधीनम अपराकृत, भगवानको सङ्कल्पको अनुसार नै अपराकृत शरीर यस शरीरमा आविर्भूत हुन्छ। यस कारणले यसलाई पनि अपराकृत भनेर भनिएको छ। अपराकृत भनेर चिन्तन गर्नु। यस्तै प्रकारले भगवानको प्रतिष्ठा भएपछि यो कुन धातुबाट बनेको कुन हो यो भनेर सोध्नु पनि महापाप बताएछ। भगवत अपचारमा आउँछ। अपचारमा किन भनेपछि प्रतिष्ठाको अनन्तर उसमा भगवानको सङ्कल्पले अपराकृत तत्त्व नै यहाँ आविर्भूत भएको हुन्छ। अर्चावतारमा पनि, अर्चावतारको विग्रहमा पनि अप्राकृत र अपराकृतको संसार कसरी भयो, सम्बन्ध संयोग कसरी भयो। पहिले त प्राकृत बनेको थियो, प्राकृत तत्त्वबाट बनेको थियो, त्यसमा अपराकृतको आविर्भूत हुन्छ भनेर यस्ता प्रकारको शङ्का नगर्नु। प्राकृत अपराकृत संसर्ग कथमिति नशङ्कनीय, किनकि भगवानको सङ्कल्प अनुसार र प्रमाणको अनुसार हामीले मान्नु पर्दछ। श्री रामकृष्णादि अवतार शरीरवत इति प्रमाणानुसारेण परिहारो द्रष्टव्य। ये जो प्राकृत अपराकृत को संबंध एक शरीर में कसरी भयो यो अर्चावतार हो भने इस प्रकार को शङ्का नगर्नु, किनकि हामीले प्रमाण अनुसार यसको समाधान गरिन्छ। किन जस्तै श्री रामकृष्ण आदि का अवतार का शरीर हुन् ती जस्तै अपराकृत भनेर बताएछ, त्यस्तै प्रकारले यिनी शरीरलाई पनि प्रमाणहरूले अपराकृत यो प्रतिष्ठापछि अपराकृत हुन्छ भनेर बताएको हुनाले यसलाई स्वीकार गर्नु पर्दछ। अपराकृत तत्त्वको आविर्भूत हुन्छ त्यो अर्चावतार भनेर। यस कारणले यो दुईटैको सम्बन्ध कसरी भयो
कि प्राकृत र अप्राकृतको एउटै हो भन्ने यो शङ्का नगर्नु। जस्तै रामकृष्ण आदि अवतार प्रमाणअनुसार भगवानका दिव्य अप्राकृत सिद्ध हुन्छ, त्यस्तै प्रकारले अर्चावतारको पनि प्रतिष्ठानन्तर अप्राकृत तत्त्व आविर्भूत हुन्छ भनेर यसको समाधान हुन्छ भनेर जान्नु पर्दछ। मुक्तानाम मुक्तहरूले शरीरको धारण गर्ने त्याज्य बताइएछ। मुक्तानाम शरीर परिग्रहादि शरीर धारण गर्नु त्याज्य बताइएछ। त्यो मुक्तानाम शरीरादि परिग्रहस्तु शरीर आदि धारण गर्ने बताइएछ। त्यो के हो त भन्दा भगवानको प्रसन्नताको लागि अनेक शरीर किन धारण गर्छन्? अनेक शरीरले भगवानको अनुभव गर्न, अनेक शरीरले भगवानको सेवा गर्ने इच्छा भयो मुक्तात्माको। त आफ्नो सुखको लागि होइन रे, भगवानको मुखोल्लासको लागि यो हुन्छ भनेर बताइँदैछ। शरीरादि परिग्रहस्तु वसन्तोत्सव जस्तै वसन्तोत्सव मनाइन्छ। वसन्त ऋतु आएपछि भगवानको लागि दिव्य सबै सजाइन्छ। तो वसन्तोत्सवमा जो तमाम सजाइन्छ तो वेश परिग्रह आदिवत तो वेश हो त्यहाँ स्वरूप हो त्यसको परिग्रह हुन्छ बनाइन्छ। जसरी उत्सवको त्यस्तै प्रकारले त्यो केको लागि बनाएको हो, सब किन त्यो सजाइन्छ। वसन्तोत्सवमा तमाम प्रकारको सजावट किन हुन्छ भन्दा त्यसै स्वामिनो मुखवा विकास हेतुत्वात् कैङ्कर्य हो। भगवानको मुखोल्लास को हेतु भएको हुनाले त्यो कैङ्कर्य हो, भगवानको सेवा नै हो। जीवात्माले अनेक शरीर धारण गर्नु के को लागि हो? आफ्नो सुखको लागि होइन, भगवानको प्रसन्नताको लागि र भएको हुनाले भगवानकै मुखारविन्दलाई प्रसन्न गर्न। प्रसन्नता भगवान जसबाट प्रसन्न हुन्छ उहाँको प्रसन्नको मुखारविन्द भिन्न प्रकारको हुन्छ, आनन्ददायक हुन्छ। यस कारणले उहाँको मुखोल्लासार्थ हो, उहाँकै प्रसन्नताको लागि हो। अतः यो कैङ्कर्य रूप नै हो भनेर सम्झिनुपर्छ। अनेक शरीर धारण गर्नु इत्यादि जो मुक्तात्माको विषयमा बताइएछ। परमात्माको शरीरलाई षड्गुण्य विग्रह पनि भनेछ। ईश्वर शरीरस्य षड्गुण्य प्रकाशकत्व। षड्गुण्य कसरी भयो? 6 गुणवाला त परमात्मा हुनु त शरीर कसरी 6 गुणवाला भयो भनेर यो शङ्का हुन्छ। त्यसको समाधान गरिँदैछ। ईश्वर शरीर जो छ षड्गुण्य प्रकाश भएको प्रकाशक भयो हुनाले 6 गुणको नै प्रकाशित हुन्छ। जस्तै एउटा सिसाको भित्र दीपकहरू राखियो त्यसले प्रकाशित गर्दछ जसरी दीपकलाई, त्यस्तै प्रकारले भगवानको विग्रहमा भगवानका 6 गुण प्रकाशित हुन्छन्। ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज नाम गरेका 6 गुण प्रकाशक भएको हुनाले यसलाई षड्गुण्य विग्रह भनेर भगवानको विग्रहलाई 6 गुणवाला विग्रह पनि भनेको छ। यसबाट 6 गुणवाला होइन 6 गुणको प्रकाशक भन्ने सम्झिनुपर्छ। त्यो षड्गुण्य भनेर जो वर्णन गरेछ। ईश्वर शरीरस्य षड्गुण्य प्रकाशकत्वात् षड्गुण्यमिति व्यवहार 6 गुणवाला भनेर व्यवहार गरिएको हो। त्यो 6 गुणवाला हुँदैन, त्यो 6 गुणको प्रकाशक हुन्छ। गुणका आश्रय त भगवान हुनुहुन्छ, यिन त आत्मवृत्ति गुण हुने दिव्यात्मा रहने भएका। नित्य निरवध्य अब भगवानका गुणहरू बताइन्छन्। त्यसमा आत्माका गुण र भगवानका शरीरका गुण। अब परमात्माका शरीरका गुणहरू पनि बताइँदैछन् यहाँ। जो शरीरका गुण कस्ता, आत्मा कस्ता। आत्माका भन्दा ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज इत्यादि गरेका असङ्ख्यत आत्माका गुण हुन्। तथा दिव्य मङ्गल विग्रह जो छ भगवानको शरीरलाई हामीले भन्छौँ दिव्य मङ्गल विग्रह। दिव्य प्रकाशमय मङ्गल गुणले युक्त भएको हुनाले ती गुणहरू को हुन् त भन्दा यहाँ बताइँदैछ शरीरका गुणहरू। नित्य निरवध्य, नित्य दोषरहित, निरवध्य माने और निर्तिशय औज्ज्वल्य, सब सर्वोत्कृष्ट उज्ज्वलताले युक्त। निर्तिशय औज्ज्वल्य, सौन्दर्य तो नित्य निर्तिशय बन लगाउने निरवध्य। नित्य निरवध्य सौन्दर्यले युक्त, सौन्दर्य भगवानको गुण हो। सौगन्ध्य, उहाँको विग्रहबाट सुगन्धी आउँछ, यस कारणले सौगन्ध्य। सौकुमार्य, सुकुमार हुन्छ उहाँको शरीर, यस कारणले सौकुमार्य गुण उसमा रहन्छ विग्रहमा। लावण्य, लावण्य
लावण्य छ भने थियो कि सौन्दर्य जो छ समुदाय गुण हो, पुरै शरीरको सुन्दरता। लावण्य भनेको एक एक अवयवहरू जता हेर्नु उतै एकदम आँखालाई आकृष्ट गर्नेवाला, यसलाई भन्छ लावण्य। सौन्दर्य र लावण्यको बताइएको छ, पहिले आइसकेको छ कि सौन्दर्यम समुदाय गुण, लावण्यम अवयव गुण। नित्य निरवध्य निरसय औज्ज्वल्य सौंदर्य सौगंध्य सौकुमार्य लावण्य यौवन, सदा यौवन रहन्छ भगवानको। मार्दव अति कोमल, आर्जव सरलता इत्यादि जो हुन् दिव्य मंगल विग्रह गुणा, यिनी गुण हुन्। यिनी गुणहरूलाई भगवानका अनुभव गर्ने हो भने भगवान रामानुज स्वामीको शरणागति गद्य और वैकुण्ठ गद्य यिनीहरूको अनुभव गर्नुपर्छ। आत्माका गुण एक साथ माला बनाए जस्तै राखेका छन् दिव्य आत्माका, त्यस्तै प्रकार विग्रहका गुणहरू। यस कारणले भगवानका यस्ता अनेक मङ्गल विग्रह गुणहरू छन्। यो शरीर व्यापक छ भन्ने गीतादिमा भगवानले गीतामा देखाउनु भएको छ आफ्नो व्यापकत्व रूप। विग्रह पनि व्यापक हुन्छ। यहाँसम्मको आजको अनुभव र मुक्तको विषयमा केही चर्चा शैली छन् कि छैन भन्ने इत्यादि विषयलाई भोलिको प्रवचनमा हामीले अनुभव गर्नेछौँ। श्री हरे नमः। ओम श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। ओम शांति शांति शांति।